विरोध गर्थेँ हजुर। कृष्णलाई म धेरै विरोध गर्थेँ, तर अरू क्रिस्चियन साथीभाइहरू आयो भने पनि म बाहिरै बात मार्थेँ, बाहिरै साथीहरूलाई यसो भाइ आफ्नो यसरी बात मारौँ, अब आफ्नो आफ्नो ड्युटीतिर जाउँ भनेर बाहिरै जान्थेँ। साह्रै म विरोध गर्थेँ पहिला। र अहिले किनभने के रहेछ भने आफ्नै परमेश्वर एउटा जस्तै मानिलिउँ सृष्टिकर्तालाई नचिनेर मान्छेले धेरै नै अब त्यस्तै अन्धकार भइरहेको रहेछ होइन। र अनि जुन सृष्टिकर्ता आफ्नो सृष्टिकर्तालाई नचिनेर नजानेर मान्छे त्यसै अलमल्ल परिरहेको होइन रहेछ। किनभने अब हाम्रो सृष्टिकर्ता चाहिँ जुन मूल सृष्टिकर्तालाई मान्छेले अझै पनि चिनेको रहेन रहेछ। र पनि कसैले अब अझै पनि गाईको दुध खाएर चोखिनु पर्ने, तर गाईको मूत्र गोबर खाएर चाहिँ चोखिनु अझै पनि मान्छेले छोडेको छैन। र किनभने त्यो शराब चाहिँ कसले पाएको अरे भन्दाखेरि चाहिँ ब्रह्माजीले पाएको शराब अरे। गाईको दुत्र र गाईको गोबर र दुत्र र मूत्रले मात्रै सूत्र हुनु पर्छ भनेर ब्रह्माजीले पाएको शराब छ। र त्यो शराब चाहिँ सबै उनीहरूले खाए त हुन्थ्यो, सबै आफूले हामीलाई नि खुवाएर नष्ट गरेछ गर्नु चाहिँ। अब त्यो घानमा दुःख चाहिँ होस् पनि टेलिभिजन अब घानमा चाहिँ अब हाच्ने शराब लाजी हाच्छ शराब लाजी, तर टेलिभिजन अरू मेथीको सबै सर्वस्व लाजी हो, अरू मान्छेलाई सबै सर्वस्व बनायो। किनभने अनि के रहेछ भने खास गरी चाहिँ हामीहरू दुधले चोखिनु पर्ने, तर अहिले मुतले चोखाएर अझै पनि त्यो मान्छे बाहुनको पछि लाग्नु छोडेको छैन। मान्छे बाहुनको पछाडि किन लाग्नु छोडेको छैन भने अझै पनि त्यो गाईको गोबर र मूत्रहरू खानु छोडेको छैन मान्छेले, त्यो खाएर चोखिनु छोडेको छैन अझै पनि मान्छेले, अझै जानेको छैन। तर किनभने अगाडि मैले कति बाहुन पढाएँ, तर बाहुन पढाएर यसो तत्तो गरेको यस्तो टाट्ने हात पार्नुपर्छ र मेरो पछाडिबाट मेरो पाउ छुइदिनु पर्छ, मेरो खुट्टा छुइदिनु पर्छ, त्यहाँदेखि अनि मात्रै त्यहाँदेखि हुन्छ। म यता आउरी लाउँछु यहाँनिर सरू पोल्छु, पछाडि टाट्ने हात पारेर चाहिँ छुएँ, तर बाहुनको पाउ छुएर मेरो टाउको चाहिँ कहाँ रहेछ भनेर यसो उकालो यस्तो हेरिपठाएको त बाहुनको बैठकमा चाहिँ आफ्नो टाउको रहेछ। बाहुनको बैठकमा चाहिँ रहेछ आफ्नो टाउको चाहिँ। र बाहुनले त दिउँसै घोडा कुदाएको रहेछ, ल यो चाहिँ काम चाहिँ राम्रो काम होइन रहेछ भनेर चाहिँ मैले सोचेँ। र त्यही भएर अब नहुने रहेछ भनेर अनि अलिकति बुद्धिस्ट धर्मतिर लागेँ। अब बुद्धिस्टबाट पनि नहुने रहेछ भनेर चाहिँ अब क्रिस्चियनमा लाग्नु पर्यो भनेर मैले क्रिस्चियनमा लागेँ। किनभने के भन्थ्यो भने लुम्बिनीमा बुद्ध जन्मियो, बुद्धले के गर्यो भने बुद्धले शक्ति मात्रै दियो। अनि शक्ति दिँदाखेरि अब तपाईँले शक्ति दिँदाखेरि तपाईँको भक्ति गरेर शक्ति दिनुभयो, तर हामीलाई मुक्ति पनि दिनुहोस् अब भनेर भनेछ मानिसको चोलाहरूले। म मुक्ति दिनु सक्दिनँ, मुक्ति दिने आउँदैछ कलियुगमा क्रिस्चियन आउँदैछ, यीशु ख्रीष्ट आउँदैछ मुक्ति दिने मुक्तिदाता, उनीहरूले मात्रै दिन्छ मुक्ति, म दिनु सक्दिनँ भनेर बुद्धले पनि त्यसो भनेछ। र भने शक्ति मात्रै दिने मुक्ति नदिने कुन खालको बुद्ध हो यो पनि मैले बुझ्नु सकेको छैन, हजुरले जान्नु सक्नुहुन्छ। र भने किनभने मेरो गवाईहरू चाहिँ पहिला म पनि त्यस्तै थिएँ। पहिला म पनि अन्धकारमा म हिँडिराखेको थिएँ। मैले यीशु ख्रीष्टलाई मैले साह्रै लाग्ने मान्छेलाई म पनि घृणा गर्थेँ। र पनि पछाडि चाहिँ यसो अलिक बुझ्दै लाँदाखेरि अनि उनीहरूको यसो आसपासमा बेला उहाँहरूले यसो सेवाहरू राख्दाखेरि चाहिँ म त्यहाँ बेला झुल्का मार्न थालेँ। अनि बुझ्दै लाँदाखेरि चाहिँ यसो लाग्नुपर्ने चाहिँ यसमा रहेछ, किनभने यसैबाट मात्रै मुक्ति पाइने रहेछ भने मलाई अनुभव भयो। त्यहाँदेखि अनि पछाडि के भयो भने हाम्रै छिमेकी थियो एउटा धमला भन्ने बाहुन, त्यो धमला बाहुनले 3 वर्ष बस्यो। 3 वर्ष चाहिँ उसले बनारस गएर बनारस पढ्यो। अनि त्यो बनारस पढेर चाहिँ सबै उसले पढेर विचार गर्दाखेरि उसले सब बुझेछ। मुक्ति पाउने चाहिँ कहाँबाट रहेछ भनेर उसले विचार गर्दाखेरि चाहिँ यीशु ख्रीष्टबाट मात्रै मुक्ति पाउने उसले त्यो वेदमा भेटाएछ। अनि त्यहाँदेखि त्यो मान्छेले बनारस छोडिदियो। बनारस छोडेर त्यहाँदेखि चाहिँ अनि यता क्रिस्चियनमा आयो। क्रिस्चियनमा आएर पास्टर पनि भयो त्यो मान्छे, उसकै काका पनि एल्डर पनि भयो। अहिले त्यो एल्डर चाहिँ अहिले पास्टरै भएको छ होइन। र भने
यसो विचार गर्दाखेरि चाहिँ राम्रोसँगले बुझ्दाखेरि चाहिँ हाम्रो अब किनभने अब उहिले तामाङ भाषाबाट त मैले पढ्दाखेरि चाहिँ जमुलिङला खोरलोरी भन्थ्यो होइन, तर जमुलिङला हेङ्ला जमुलिङला चाहिँ अब परमेश्वरलाई गो आस्यो भने चाहिँ मेदुको अलमल तावन मलाई जान्दैसम्म चाहिँ अझैसम्म अलमल परिरहेको छ। किनभने हाम्रो पृथ्वीमा उत्पन्न भएको परमेश्वर जस्तै पहिला हाम्रो जुन चाहिँ सृष्टिकर्ताहरूलाई नचिनेर मान्छे त्यसै अहिले चाहिँ त्यसै अलमल परिरहेको छ। हौ यीशु ख्रीष्टमा हौ हाम्रो यसो परमेश्वर भनेको कस्तो हुन्छ, खै को नि परमेश्वरमा त हामीले जानेकै छैनौँ भन्ने मान्छेहरू पनि छ। यस्तो यस्तो छ यो। किनभने म चाहिँ के भन्छु भने र सबै कुरो भन्दा हाम्रो उच्च स्थानमा बस्ने त परमेश्वर त अरू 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 परमेश्वर भन्दा अरू त कुनै पनि छैन। हाम्रो परमेश्वर नै मात्रै उच्च स्थानमा बस्ने, त्यहाँभन्दा उच्च स्थानमा बस्ने अरू कुनै धर्मले पनि पार लाउँदैन हामीलाई। कुनै धर्म जस्तै अब बुद्धिस्ट होस् या अथवा हिन्दू होस् अथवा जस्तै जय गुरु जय बाबा कस्ता कस्ता धर्म होस्, तर पार लाउने चाहिँ र उद्धारकर्ता चाहिँ मुक्ति दिने उद्धारकर्ता चाहिँ हाम्रो परमेश्वर मात्रै हो। हाम्रो परमेश्वरदेखि बाहेक त अरू कुनै पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ पनि? किनभने हजुरको गवाईहरू, किनभने अघि पनि मैले सुनिसकेँ सक्नु चाहिँ है, हजुरहरूको वचनहरू पनि मैले सुनिसकेँ, हजुरको प्रवचनहरू मैले बोलीहरू पनि सुनिसकेँ। र किनभने मलाई त्यति तामाङ भाषा त मलाई त्यति आउँदैन। तामाङ भाषा पनि अब के हो कति एउटै मात्रै भनेर जानेर नहुँदो रहेछ। तामाङ भाषा मध्येमा 4वटा हुन्छ। तामाङ भाषा 4वटा मात्रै, 4वटा के हुँदो रहेछ भने विशेषय पाल्चोक र 700 हेल्मु र स्यारफाँडी खान्दोके हुँदो रहेछ। अनि एउटाले पाल्चोके भाषाबाट बोलिदियो भने अर्कोले खान्दोकेबाट बोलिदिएला, एउटाले हेल्मुले बोलेर अर्को स्यारफाँडीबाट बोलिदिएला। अनि त्यो कुन चाहिँ भाषा जान्नु कुन भाषा नजान्नु त्यो पनि धेरै अलमल्ल परिँदो रहेछ हजुर हो। र यस्तै हुँदो रहेछ, तामाङ भाषा एउटै मात्रै होला भनेर मैले सोचेको थिएँ। अब मैले यसो विचार गर्दा सुन्दाखेरि चाहिँ अब देर्मखोरी भनेको चाहिँ ठिकै हो, थालबटुको हो, पाल्चोके भाषाबाट हो त्यो पनि। अनि खारमा मान्छे भनेको पनि त्यो चाहिँ हेल्मुलेपट्टिबाट जान्छ होला जस्तो लाग्छ। अब कसैले ताङ मान्छे पनि भन्छ, त्यो पनि कुन भाषाको हो। कसैले हारमा मान्छे पनि भनेको सुनेको छु मैले, त्यो कुन भाषाको हो। र यो मैले भाषा जति कुरा गरेँ कुरेको दुःख भएर मैले, किनभने म त्यति पनि जान्दिनँ जान्नु चाहिँ हजुर हो। र जति कुरा गरेँ कुरेको दुःख हुँदो रहेछ हजुर हो। किनभने अब मैले चाहिँ त्यति भाषा मलाई त्यति आएन। र हजुरहरूले किनभने बोलेको वचनहरू बोलीहरू मैले अलिक बुझेँ, बुझ्न चाहिँ। र किनभने यो भाषा जति कुरा गरे कुरेको दुःख हुँदो रहेछ, भाषा धेरै किसिमको हुँदो रहेछ भन्ने मलाई अनुभव भयो हजुर हो। र किन म त्यति त म जान्दिनँ तामाङ भाषा बोल्नु, अलिअलि यसो बोल्नु चाहिँ। र किनभने आज 9ले पाहुना आएको छ, भरे मजाले मताउनु पर्छ र सुताउनु पर्छ। अनि सुतेको बेलामा चाहिँ गोजी चाहिँ फेला पार्नुपर्छ भन्यो भने चाहिँ मेरो सुताइ चाहिँ हुँदैन तामाङ भाषाबाट त्यति भनिदियो भने चाहिँ। र किनभने अब एउटा भाषाबाट त्यसो भन्नु, अर्को भाषाबाट अर्को भनिदियो भने त्यो पनि अलमल परिन्छ होइन। अनि त्यही पनि समस्या नै हुँदो रहेछ। र किनभने यहाँ हाम्रो अङ्कल भक्त अङ्कल छ, उहाँ र मेरो मात्रै अलिक कुरा अलिअलि मिल्छ मेरो चाहिँ। र अलिअलि बोल्छु उहाँसँग चाहिँ। म त्यति प्रष्ट म तामाङ भाषा म त्यति जान्दिनँ। र यस्तै छ हजुर हो। किनभने अगाडि सन्तवीर नेपालको सन्तवीर लामा पनि ताप्लेजुङमा तामाङ गीतको मामलाले 7 दिन 7 रात हुने गरे भन्थ्यो। उँभो ठोसे मगचरमा कुकुर बाँध्ने साङ्लाले, गाई त बाँध्ने नि ताम्लाले, म छोरा यस्तै भए पनि 7 दिन 7 रात थुनियो तामाङ गीतको मामलाले भनेर चाहिँ भन्थ्यो भन्नु चाहिँ। त्यो भनेको चाहिँ मैले अलिअलि तामाङ भाषा मैले यसो गीत गाएको मैले सुनेकै भरमा थियो। गीत चाहिँ मैले यसो हेर्दाखेरि अलिअलि कोही बेला किताब पनि पढेर हेरे जस्तो लाग्छ। तर सबै बासी भातसँग उडाइसक्यो, के गर्नु अब त्यस्तै हुँदो रहेछ। बासी कान्थ्यम फ्याङ्सी जिन्जी तिग्लासे अब बासी कान्छ चासिन सोल्सिन फ्याङ्सी जिन्जी तिग्लासे अब सबै 55 ताजी के रेला लाउसे नाथेन्द्र बोमा आटोङ है। ल सबैजना जय मसी छ, पाठा जाबा।